यहाँसम्म हामीले डोमेनको चर्चा त गरिसक्यौँ। अब हामीले यहाँनिर .np डोमेन फ्रीमा कसरी रेजिस्टर गर्ने भन्ने बारेमा पनि हेरौँ। यहाँबाट म ब्राउजरमा जान्छु। ब्राउजरमा गइसकेपछि मैले यहाँनिर मर्केन्टाइलले अहिलेसम्म मर्केन्टाइलले प्रोभाइड गरिसकेको छ, प्रोभाइड गर्छ एमइआरसी मर्केन्टाइल नेपालले। मर्केन्टाइल नेपाल भनेर म ब्राउजरमा हिट गर्छु। हिट गरिसकेपछि यहाँनिर आउँछ यो यसको लिङ्क खोलौँ। यसको लिङ्क खोलिसकेपछि हामीलाई यहाँ सर्भिसमा क्लिक गरौँ। सर्भिसमा क्लिक गरिसकेपछि हामीले यहाँ डोमेन रेजिस्ट्रेसन भन्ने यहाँनिर ट्याब दिएको छ, यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यहाँबाट रेजिस्टर हियर भनेर यहाँनिर दिएको छ, यहाँ रेजिस्टर हियरमा क्लिक गरौँ। अब यहाँ यो नेपाल सरकारले चाहिँ कसरी हामीलाई डोमेन प्रोभाइड गर्छ भन्ने कुरा पनि चर्चा गरौँ। नेपाल सरकारले चाहिँ हाम्रै नेमको एउटा .np दिन्छ फ्रीमा। हाम्रै नेम जस्तै हाम्रो नागरिकताको नेम जे हो त्यही अनुसार चाहिँ हामीलाई दिन्छ। अथवा हाम्रो बिजनेसको नेम अनुसार चाहिँ हाम्रो बिजनेसको नाम जे रहेको छ, जस्तै हाम्रो प्यानमा के भनेर रेजिस्टर गरेको छ त्यही अनुसार नै हामीलाई यो नेपाल सरकारले फ्रीमा डोमेन दिइरहेको छ हालसम्म। ओके, मानौँ यहाँनिर मैले यहाँनिर सर्च गरेँ, जस्तै मेरो मैले चाहिँ HRE हार्डवेयर नेप भनेर अघि खोजेको थिएँ। हार्डवेयर नेप भनेर मैले एउटा डोमेन सर्च गर्छु। मैले यहाँ सर्च गरेँ। सर्च गरिसकेपछि यहाँनिर कङ्ग्रेचुलेसन डोमेन नेम .com.np इज एभाइलेबल भनेर यहाँनिर रहेछ। भनेपछि मैले यहाँनिर रेजिस्टर नाउ भनेर क्लिक गर्छु। रेजिस्टर नाउ गरिसकेपछि हामीलाई चाहिँ यहाँनिर एउटा युजर नेम पासवर्ड बनाउनु पर्ने हुन्छ हाम्रो। सो यहाँनिर रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर क्रिएट युजर भनेर यहाँनिर क्लिक गरौँ। युजर क्रिएट गर्नको लागि हामीलाई यहाँनिर इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। फुल नेम, इमेल आइडी, पासवर्ड एन्ड कन्फर्म पासवर्ड। यति गरिसकेपछि तपाईँलाई एउटा लिङ्क आउँछ। लिङ्क आइसकेपछि तपाईँको एकाउन्ट क्रिएट हुन्छ। मेरो अलरेडी एकाउन्ट क्रिएट भएकोले मैले यहाँनिर म बनाएन, त्यही पनि म बनाएँ यहाँनिर। त्यसपछि यति युजर क्रिएट गरिसकेपछि हामी अघिकै प्रोसेस हुन्छ यहाँनिर। अनि यहाँनिर त्यही युजर नेम पासवर्ड राखेर साइन इन गर्नु। यहाँनिर साइन इनमा आउँछ। साइन इन आइसकेपछि यहाँनिर यसरी आउँछ hardware.nep.com.np भनेर आउँछ। अब यहाँनिर सोध्यो प्राइमेरी सर्भर कुन हो, यो भनेको के हो? अब यो भनेको चाहिँ हाम्रो अघि नै मैले चर्चा गरेँ होस्टिङको, यो होस्टिङको कुरा हो। अब हामीले कुन होस्टिङ लिने हो, त्यो पेड होस्टिङ हो अथवा फ्री होस्टिङ हो। यहाँनिर होस्टिङ सर्भरको नेम, सर्भरको पाथ चाहिँ हामीले यहाँनिर दिनुपर्ने हुन्छ। जस्तै मैले अघि नै इक्जाम्पलको लागि मैले यहाँनिर होस्टिङ्गरको नै म लिन्छु, hostinger.com लिन्छु। यसको चाहिँ नेम सर्भर के हो भनेर चाहिँ हामीले यो एकाउन्ट लिँदाखेरि यहाँबाट बाई गर्दाखेरि चाहिँ उसले चाहिँ हामीलाई यो सर्भरको पाथ चाहिँ हामीलाई हुन्छ इमेल मार्फत। अनि त्यही इमेल मार्फत हामीले त्यो त्यहाँनिर प्राइमेरी सर्भर यो हो एन्ड सेकेन्डरी सर्भर यो हो भनेर हामीलाई इमेलमा दिएको हुन्छ। त्यो इमेललाई हामीले यहाँनिर त्यो इमेलमा जे दिएको छ त्यही यहाँनिर कपी पेस्ट गरेर यहाँनिर इन्फर्मेसन भर्नुपर्ने हुन्छ। यहाँनिर फुल नेम कसको एडमिनिस्ट्रेटिभ कन्ट्र्याक्ट, जस्तै एडमिनिस्ट्रेटिभ त्यो अर्गनाइजेसनको आधिकारिक मान्छेको नाम, अर्गनाइजेसनको नेम, अनि यो कहाँनिर हो नेपालमै हो, अनि कुन प्रोभिन्स हो, यहाँनिर प्रोभिन्स हाल्नुहोस्, गाउँ, पोस्ट एड्रेस। अनि यहाँनिर टेक्निकल कन्ट्याक्ट, जस्तै तपाईँको कसले यो वेबसाइट बनाउन गइरहेको छ त्यसको चाहिँ यहाँ टेक्निकल इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। यदि सेम हो यो र टेक्निकल मेन चाहिँ सेम हो भने यहाँनिर क्लिक गर्नु होला। अटोमेटिक माथि लेखेको कुराहरू फिलअप भएर सेभ एन्ड कन्टिन्यू गर्नु होला। तपाईँको यो डोमेन प्रोसेसको टाइमिङ चाहिँ लगभग 7 to 10 डेज लिनेछ। त्यो त्यति डेजमा चाहिँ तपाईँको डोमेन नेम चाहिँ रेजिस्टर हुन्छ। अनि डोमेन रेजिस्टर भयो अनि त्यसपछि हामीलाई वेब सर्भर होस्टिङ पनि रेडी भयो। मानौँ यहाँ होस्टिङरमै गएर हामीले यो किन्यौँ। यहाँ किनेर हामीलाई यो डेटा पाइसकेपछि अब हाम्रो कुरा रह्यो कोडिङको कुरा आयो। कोडिङमा चाहिँ हामीले कसरी कोड गर्ने, कुन ल्याङ्ग्वेज युज गर्ने, कुन ल्याङ्ग्वेज युज गर्दा ठिक हुन्छ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब ल्याङ्ग्वेजहरू थुप्रै रहेका छन्। जस्तै ब्याकएन्डको म कुरा गर्छु। फर्स्ट अफ अल ब्याकएन्ड सर्भर कोडिङमा चाहिँ हाम्रो थुप्रै रहेको छ। PHP, त्यसपछि जावा, त्यसपछि C#, यो आदि थुप्रै ल्याङ्ग्वेजहरू रहेका छन्। म यहाँनिर सबै ल्याङ्ग्वेज लेख्दिनँ। अनि हामीलाई यो वेबसाइट बनाउन अघि हामीलाई यिनी कुनै ल्याङ्ग्वेजहरू हामीलाई जानेको हुनुपर्छ। चाहे त्यो जावा जानेको हुनु पऱ्यो, चाहे त्यो PHP जानेको हुनु पऱ्यो, चाहे त्यो C# जानेको हुनु पऱ्यो, यहाँनिर यो यिनी भाषाहरू जानेको हुनुपर्छ। यहाँनिर थुप्रै भाषाहरू रहन्छन्। मैले यहाँनिर यति मात्रै लेखेँ। अनि त्यसपछि हामीलाई फ्रन्ट-एन्ड पनि जानेको हुनुपर्छ। फ्रन्ट-एन्डमा चाहिँ हामीले यहाँनिर चाहिँ फ्रन्ट-एन्डमा चाहिँ हामीले HTML हुनै पऱ्यो, HTML जानेकै हुनु पऱ्यो।
CSS पनि जानेकै हुनु पर्यो। त्यसपछि jQuery थोरै धेरै जानेकै हुनु पर्यो। जाभास्क्रिप्ट पनि थोरै धेरै जानेकै हुनु पर्यो। बुटस्ट्र्याप पनि जानेकै हुनु पर्यो। बुटस्ट्र्याप पनि जानेकै हुनु पर्यो। यति कुराहरू अझै यहाँनिर थुप्रै छन्, जस्तै रियाक्ट जाने पनि भयो, Vue.js जाने पनि भयो। अनि यहाँनिर थुप्रैहरू रहेका छन्, तर हामीलाई मेनली आवश्यकता पर्ने कुराहरू यहाँनिर चाहिँ HTML CSS अनि जाभास्क्रिप्ट चाहिँ जानेकै हुनुपर्छ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ हामीले यो फ्रन्ट इन्ड कभर गर्नेछौँ। फर्स्टमा फ्रन्ट इन्डमा चाहिँ हामीले HTML CSS jQuery अनि जाभास्क्रिप्टको बारेमा चर्चा गर्नेछौँ। साथसाथै हामीलाई चाहिने कुराहरू कम्प्युटरमा इन्स्टलेसन गर्नेछौँ। अघि नै मैले भने हामीले वेब सर्भरहरू हाम्रो कम्प्युटरमा पनि बनाउन सक्छौँ। सो हामी नेक्स्ट पार्टमा चाहिँ हामीले वेब सर्भर हाम्रो विन्डोज पिसीमा बनाउँछौँ। विन्डोज पिसीमा वेब सर्भर बनाउनको लागि हामीलाई सफ्टवेयरहरूको आवश्यकता पर्छ। सो हामीले सफ्टवेयरको रूपमा ज्याम युज गर्छौँ। यो ज्याममा चाहिँ सबै प्याकेजहरू हुन्छ यसभित्र, अनि यही प्याकेजबाट यही सफ्टवेयरबाट हामीले एउटा वेब सर्भर बनाउँछौँ पिसीमा। अनि हामीले एउटा कोड एडिटरको आवश्यकता पर्छ। कोड एडिटर भन्नाले कहाँनिर बसेर कोड गर्ने भन्नाले हुन्छ। त्यसमा चाहिँ हामी सबलाइन युज गर्छौँ। अनि यो युज गरिसकेपछि हामीले एउटा त्यसपछि HTML फन्डामेन्टल अफ HTML का कोडहरू गरेर हेर्नेछौँ। सो लेट्स स्टार्ट बाक टु भिडियो।